भारतले कालापानी फिर्ता नगरे कडा आन्दोलन गर्ने भारतमा कार्यरत गोर्खा आर्मीको कडा चेतावनी। आमालाई अन्यायमा पारेर भारतको लागि लड्न नसक्ने चेतावनी। श्रीलङ्कालाई चीनले गर्यो ठुलो सहयोग, ऋणमा डुबायो भन्नेलाई ठुलो झापट। आजबाट फलाम खानी उत्खनन सुरु, देशभर छायो खुसियाली। रुसले युक्रेनलाई केही दिनभित्रै कब्जा गर्न लागेको अमेरिकाको दाबी, युक्रेनलाई सहयोग गर्न आग्रह। जनकपुर धाम बनियो प्रदेश नम्बर 2 को स्थायी राजधानी, नामको विषयमा मतदान हुँदै। र अमेरिकाले आणविक हतियारको गर्यो प्रदर्शन, चीन र रुस सतर्क बन्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। भारतमा रहेका गोर्खा सैनिकले कालापानी भारतले फिर्ता नगरे भारतभित्रै कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। कालापानी नेपालको अभिन्न अङ्ग भएको र त्यो कुरा विभिन्न सन्धि सम्झौता र दस्तावेजहरूले पनि नेपालकै हो भन्ने प्रश्न पारिसकेकाले निशर्त कालापानी क्षेत्रबाट भारत पछि हट्नुपर्ने माग राखेका छन्। भारत प्रशासित काश्मीरमा तैनात गोर्खा सैनिकहरूले गरेको कार्यक्रममा सहभागीले यस्तो बताएका हुन्। कर्मक्षेत्रले हामी भारतमा भए पनि हाम्रो मुटु नेपालमै भएकाले नेपाल आमालाई अन्यायमा पारेर आफूहरू भारतको सीमा रक्षाका लागि लड्न नसक्ने बताएका छन्। सुरक्षा थ्रेडका कारण नाम नबताउने शर्तमा गोर्खा सैनिकका एक प्रमुखले हामीलाई भने, यदि भारतले नेपाली भूमि अतिक्रमण गर्न नछाडे भारतभित्र कडा आन्दोलन गर्दै नेपाल आमालाई न्याय दिलाउँछौँ उनले भने। उनले नेपाल भारत बीचमा युद्ध भएमा गोर्खा सेनाले एउटा गोली नेपालतिर हान्दै बाँकी गोली सबै 1 लाख गोर्खा सेनाले भारततिर फर्काउनेछन् उनले भने। चीनका कारण श्रीलङ्का डुब्यो भन्नेहरूका लागि चीनले कडा जवाफ दिएको छ, जसकारण भारतभर तरङ्ग छाएको छ। श्रीलङ्काका विभिन्न परियोजना निर्माणको लागि चीनबाट श्रीलङ्का सरकारले ऋण लिएको थियो, तर त्यही ऋणका कारण श्रीलङ्का आर्थिक चपेटामा परेको थियो। त्यसपछि चिनिया विदेश मन्त्री वाङ बिन विनले श्रीलङ्काको भ्रमण गरेका थिए। भ्रमणको क्रममा मन्त्री वाङले चीनबाट लिएको ऋणमा 50% ऋण मिनाहा गरिदिने घोषणा गरेका छन्। यसबाट श्रीलङ्कालाई ठुलो राहत भएको छ। यसैबीच श्रीलङ्काको राजधानी कोलम्बोमा बन्दै गरेको पोर्ट सिटीलाई गेम चेन्जर भनिँदैछ। कोलम्बोको व्यावसायिक केन्द्र नजिकै ठुलो मात्रामा बालुवा ल्याएर समुद्रमाथि एक हाइटेक सिटी बनाइँदैछ। यसलाई अन्तर्राष्ट्रिय वित्तीय केन्द्र, आवासीय क्षेत्र र बन्दरगाहको रूपमा विकसित गरिनेछ। यसको तुलना हङकङ, मोनाको र दुबईसँग गरिँदैछ। कोलम्बो पोर्ट सिटी इकोनोमिक कमिसनका सदस्य सालिया विक्रम सूर्यले बीबीसीसँग भने, यसबाट श्रीलङ्कालाई एक अवसर प्राप्त हुनेछ। हामी एक विश्वस्तरीय सहर बनाउन सक्नेछौँ जसले दुबई र सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। तर यसको आलोचना पनि भइरहेको छ। आलोचनाहरूका अनुसार जसलाई आर्थिक रूपमा गेम चेन्जरको रूपमा पेश गरिँदैछ त्यो श्रीलङ्काको लागि धेरै उपयोगी हुने छैन। श्रीलङ्कामा चीन बलियो हुँदै जानु भारतको लागि गम्भीर चिन्ताको विषय बनेको छ। यो पोर्ट सिटीका लक्ष्यमा भारतका बहुराष्ट्रिय फर्म र लगानीकर्तालाई आकर्षित गर्नु पनि रहेको छ। यसले भारतलाई लगानी र रोजगारीको स्तरमा नोक्सानी हुनेछ। चीनले सिरियालाई करिब 4000 टन चामल सहयोग गरेको छ। मानवीय सहायता स्वरूप पठाएको सो चामल आइतबार सिरियाले प्राप्त गरेको हो। सिरियामा पछिल्लो समय द्वन्द्व तथा खडेरीका कारण खाद्य सङ्कट परेको बताइएको छ। त्यसैले चीनले यसअघि पनि सिरियालाई खाद्यान्न सहयोग गर्दै आएको छ। पछिल्लो समय 4000 टन चामल पठाइएको र सिरियाको राजधानी दमास्कसमा सो चामल प्रदान गरिएको थियो। आइतबार दमास्कसमा आयोजना गरिएको एक कार्यक्रममा सिरियाका लागि चिनिया राजदूत फेङ बियाओले सिरियाको रेड क्रसका प्रमुख खालिद एच ब्युटीलाई सो सामान हस्तान्तरण गरेका थिए। त्यस क्रममा सिरियाली रेड क्रसका प्रमुख खालिदले चीन सरकारलाई धन्यवाद दिएका थिए। उनले सङ्कटका समयमा चीनले गरेको यो सहयोग अमूल्य रहेको बताएका छन्। त्यसैगरी चिनिया राजदूत फेङले आगामी दिनमा पनि चीनले यस्तो मानवीयता सहायताको कार्यलाई निरन्तरता दिने बताएका छन्। अमेरिका र बेलायतका गुप्तचर संस्थाहरूले युक्रेनका विषयमा सनसनीपूर्ण खुलासा गरेका छन्। गोप्य प्रतिवेदनमा उल्लेख गरिए अनुसार रुसका साइबर लडाकुहरू युक्रेनमा पसेका छन्। उनीहरूले गत शुक्रबार युक्रेनका 1 दर्जन जति वेबसाइट ह्याक गरेका थिए।
अमेरिकाको रक्षा मन्त्रालयका प्रवक्ता जोन कर्बीका अनुसार यी लडाकुहरू राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशको प्रतीक्षा गरिरहेका छन्। ती लडाकुहरूलाई 70 वटा स्थानको सूची दिइएको छ। रुसले सन् 2017मा पनि युक्रेनको महत्त्वपूर्ण साइबर ठेगानामा आक्रमण गरेको थियो। उता बेलायतको हाउस अफ कमन्सको डिफेन्स कमिटीका अध्यक्ष टोबाइस एल्वुडले बेलायती गोप्य प्रतिवेदनलाई उद्धृत गर्दै युक्रेनमाथि रुसको आक्रमण केही दिनभित्रै हुने बताएका छन्। रुसले जेनेभा वार्ता विफल भएपछि युक्रेनको घेराबन्दीलाई बढाएको छ। रुसले छदमा आक्रमण गर्ने पश्चिमको दाबी रहेको छ। अमेरिका र बेलायतका सैन्य विशेषज्ञहरूका अनुसार युक्रेन सीमामा रुसले कैयौँ महिनादेखि घेराबन्दी गरिरहेको छ। युक्रेन सीमामा रुसका लगभग 1 लाख सैनिक, 12,000 ट्याङ्क, 300 लडाकु विमान, 1600 तोप, 240 हेलिकप्टर, 75 वटा जहाज र 6 पनडुब्बीहरू तैनाथ रहेका छन्। रुसको रक्षा मन्त्रालयले यो आत्मरक्षाका लागि गरिएको तैनाथी भनेको छ, तर सैन्य विशेषज्ञहरूका अनुसार युक्रेनलाई 3 तर्फबाट घेराबन्दी गर्ने रुसको रणनीति अन्तर्गत तैनाथी गरिएको हो। रुसले सन् 2014मा युक्रेनमाथि आक्रमण गरेर क्राइमिया हात पारिसकेको छ। नेपाल सरकारले भारतीय पक्षलाई नेपाली भूभागमा एकपक्षीय ढङ्गले गरेको सडक विस्तार रोक्न आग्रह गरेको छ। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लिपुलेखमा भारतीय पक्षले गरेको सडक निर्माण रोक्न आग्रह गरेको बताएका हुन्। त्यस्तै सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको भन्ने तथ्यमा नेपाल सरकार दृढ स्पष्ट रहेको बताएका छन्। साथै मन्त्री कार्कीले नेपाल भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देशबीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य नक्सा र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। सर्वोच्च अदालतले तनहुँको पर्यटकीय स्थल मानुहु कोटलाई लिजमा लिने प्रक्रिया तत्काल रोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले भर्खर यस्तो आदेश गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र व्यास नगरपालिकाका नाममा अन्तरिम आदेश जारी गर्दै सर्वोच्चले लिजमा लिने प्रक्रिया तत्काल रोक्न भनेको छ। त्यस्तै सरकारसँग कारण पनि माग गरेको छ। ऐतिहासिक पर्यटकीय स्थललाई विशुद्ध व्यापारिक प्रयोजनको लागि विवादित बतास समूहको व्यास हिल्स प्रालीलाई कौडीको मूल्यमा लामो समयको लागि दिन थालिएको दाबीसहित सो विरुद्ध रिट परेको थियो। अधिवक्ता रामचन्द्र पौडेलले दायर गरेको रिटमा सुन्दर टापु मानुहु कोटलाई व्यापारिक थलो बनाउन थालिएको जिकिर गर्दै अन्तरिम आदेश मार्फत सम्पूर्ण प्रक्रिया रद्द गर्न माग गरिएको थियो। दर्जनौं आणविक वारहेडहरू बोकेको अमेरिकी जलसेनाको एक पनडुब्बी शनिबार ग्वाम पुगेको छ। अमेरिकी जलसेनाले यसबाट उक्त क्षेत्रमा रहेका साझेदारहरूलाई सकारात्मक सन्देश गएको बताएको छ। युएसएस नेभादा नामक आणविक ऊर्जायुक्त पनडुब्बी सन् 1986मा सेनामा राखिएको थियो। त्यसले 20 वटासम्म ट्राइडेन्ट सेकेन्ड D5हरू र दर्जनौं आणविक वारहेडहरू बोक्न सक्छ। पनडुब्बी अमेरिकाको सैन्य अड्डा ग्वाममा जनवरी 15मा पुगेको थियो। सन् 2016 पछि पहिलो पटक पनडुब्बी त्यहाँ पुगेको हो। ताइवानका विषयमा वासिङ्टन र बेजिङ बीच तनाव बढिरहेको बेलामा अमेरिकी पनडुब्बी ग्वाम पुगेको हो। गत डिसेम्बर महिनामा अमेरिका र जापानले चीन र ताइवान बीचको सम्भावित द्वन्द्वको तयारीका लागि आकस्मिक सैन्य योजनाको मस्यौदा तयार पारेका थिए। अनि अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले ताइवानमाथि चीनको आक्रमण हुन सक्ने चेतावनी डिसेम्बरमै दिएको थियो। खानी तथा भूगर्भ विभागले सङ्खुवा सभाको लाहाकोट र बैतडीको मल्लाहदेवीमा फलाम अन्वेषण कार्य सुरु गरेको छ। विभागको टोलीले सङ्खुवा सभाको लुवाकोटमा 50 वर्ग किलोमिटर क्षेत्र र बैतडीको मल्लाहदेहीमा 15 वर्ग किलोमिटर क्षेत्रमा फलाम अन्वेषणको कार्य सुरु गरेको हो। विभागका महानिर्देशक रामप्रसाद घिमिरेले फलाम रहेको सम्भावित क्षेत्रको अध्ययन गरी म्यापिङको कार्य अगाडि बढाइएको बताएका छन्। ठुलो क्षेत्रफलमा अध्ययन गरेर क्रमशः सानो क्षेत्रफलको अध्ययन गर्नेछौँ उनले भने। विभागले 1 महिनाको फलामको भूभौतिक अध्ययनका लागि जनशक्ति समेत खटाइसकेको छ। फलाम बाहेक उक्त विभागले काभ्रेपलाञ्चोकको फुस्रे डाँडामा ग्रेनाइटको अध्ययन एवं ड्रिलिङ कार्य गरिरहेको छ। महानिर्देशक घिमिरेका अनुसार सिन्धुलीको पहाड तथा कैलालीको खोलामा पाइने ढुङ्गाको समेत अध्ययन गरिएको छ। विभागले चालु आर्थिक वर्षमा नै देशभरका 8 स्थानको खनिज अध्ययन तथा उत्खननका लागि अनुमति प्रदान गरेको छ। विभागले देशभरका 8 स्थानको चुनढुङ्गा, मार्बल, बालुवा, तामा लगायतका खनिज पदार्थको उत्खनन तथा अध्ययनका लागि विभिन्न कम्पनीलाई अनुमति प्रदान गरेको छ।
राजधानी तथा भूगर्भ विभागले देशका विभिन्न शहरको भू इन्जिनियरिङ तथा वातावरणीय अध्ययनको काम समेत गरिरहेको छ। विभागका अनुसार विक्रम सम्वत 2052 सालदेखि हालसम्म देशभरका 22 शहरको भू इन्जिनियरिङ तथा वातावरणीय अध्ययनको काम सम्पन्न भइसकेको छ। प्रत्येक वर्ष एक शहरको भू इन्जिनियरिङ तथा वातावरणीय अध्ययनको काम गर्दै आएको विभागले चालु आर्थिक वर्षमा बर्दियाको गुलरिया बजारको भू इन्जिनियरिङ तथा वातावरणीय अध्ययनको काम सम्पन्न गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेन र जापानका प्रधानमन्त्री फुमियो किसिदा बीचमा छलफल भएको छ। भर्चुअल माध्यमबाट भएको छलफल कोरोना भाइरसको महामारी र सुरक्षाका विषयमा केन्द्रित भएको अधिकारीहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले पनि द्विपक्षीय हित, साझा सरोकार र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विषयमा उनीहरूले छलफल गरेको जनाएको छ। त्यसैगरी जलवायु परिवर्तन र नयाँ प्रविधिका बारेमा समेत उनीहरूका बीचमा छलफल भएको व्हाइट हाउसद्वारा जारी वक्तव्यमा जनाइएको छ। बैठकमा विशेष गरेर अमेरिका र जापानको सम्बन्ध, सहकार्य, शान्ति र सुरक्षा, इन्डो पेसिफिक क्षेत्रको स्थिरताका बारेमा छलफल भएको छ। वक्तव्यमा लेखिएको छ, बाइडेन र किसिदाका बीचमा भौतिक भेट भने कोप 26 शिखर सम्मेलनको सिलसिलामा स्कटल्यान्डमा भएको थियो। र प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाम तय भएको छ। आज प्रदेशसभा सचिवालयमा भएको निर्वाचनबाट जनकपुर धाम स्थायी राजधानी तय भएको हो। संसदीय विशेष समितिको निष्कर्ष अनुसार अहिले भएको निर्वाचनमा जनकपुर धाम राजधानीको पक्षमा उपस्थित 49 मध्ये 78 मत प्राप्त भएको छ। यो 2/3 भन्दा बढी मत भएको हुनाले सभामुख सरोज कुमार यादवले राजधानी जनकपुर घोषणा गरेका थिए। जनकपुर धाम स्थायी राजधानीको केन्द्र भई उत्तरमा ढल्केबर, पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिण नेपालको सिमाना तोकिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।